एउटा गाउँले को कहानी सुन्नुहोस्। उसले सानै देखि आफ्नो गाउँ ठाउँको नाम राख्ने सपना देख्दै इमानदारीताका साथमा मेहनत गर्ने गर्थ्यो। एक दिन उसले प्रगति गरेको देख्नै नसक्ने केही दुष्टहरूले उसलाई मार्ने मानसिकता बनाएर काँटी थिचेर बेहोश बनाई घनघोर जंगलको बीचको झाडीमा फालिदियो। साथीहरू नमस्कार अनि स्वागत गर्न चाहन्छु वास्तविक खबरको एउटा फरक भिडियो तपाईँको माझमा लिएर आएको छु। यति बेला तपाईँहरूलाई म आज आफ्नो जीवनमा घटेको वास्तविक जीवन कहानी प्रस्तुत गर्दैछु। मेरो गाउँघरको मान्छेले म प्रति गरेको व्यवहार त्यो कहिले पनि मेरो जीवनमा सबैभन्दा बढी भुल्नै नसक्ने, जीवनमा घटना त धेरै घट्यो तर कहिले पनि भुल्नै नसक्ने एउटा खालको यो घटना हो। त्यसैले आज म तपाईँको माझमा प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। जुन व्यक्तिले मलाई त्यस्तो व्यवहार गर्यो, मर्यो भनेर मलाई चाहिँ फाल्यो, मलाई जस्तो व्यवहार गरेको थियो त्यो व्यक्तिले, म पनि त्यसको बदला लिन्छु भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाएको होइन। बस म त बदला लिनुभन्दा पनि बदलिन चाहने मान्छे हो, केही गर्न कोसिस गर्ने मान्छे हो। भन्दै आजको मेरो वास्तविक जीवन कथा प्रस्तुत गर्न लागिरहेको छु। यो घनघोर जंगल जहाँ सल्लै सल्लाको रुखहरू देख्न सक्छौँ हामी, र यो सानो गोरेटो बाटो हामी जुन बाटोमा चाहिँ स्कुल जाने आउने गर्थ्यौँ, यो घटना घटेको ठाउँ त होइन तर एउटा कल्पना गरेर यस्तै ठाउँ थियो भन्ने तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु। र घटना भएको ठाउँ हो रोल्पाको रुन्टीगढी गाउँपालिका 3 नम्बरको श्रीखोर्रे भन्ने डाँडा, लगभग यस्तै डाँडा थियो। दुईजना मेरो अङ्कल पर्ने अनि एउटा चाहिँ मेरो भान्जा पर्ने थियो, र मलाई त्यस्तो व्यवहार गरेको जुन मर्यो भनेर घाँटी निचोरेर फालेको चाहिँ मेरो गाउँको भेना भन्ने साइनो पर्छ। म तपाईँहरूलाई पुरा कहानी बताउँदैछु। घटना धेरै पहिलेको हो। मैले रोल्पा रुन्टीगढी 4 नम्बर ओडाको श्री सूर्योदय मावि मसिना कक्षा 6 पढ्थेँ त्यतिखेर। म लगभग त्यस्तै 12-13 वर्षको थिएँ होला। 4 बजे स्कुल छुट्टी भइसकेपछि लगभग साँझको 5 बजेको समय थियो। जसले मलाई घाँटी निचोरेर मर्यो भनेर फालेको थियो त्यो व्यक्तिको दाई या भाइको श्रीमतीको मृत्यु भइसकेपछि अब साइनोले मेरो भेनाले मित लगाएको त्यो मित्र साइनोले दिदी भेना नै भनौँ न, दिदीको मृत्यु भइसकेपछि त्यहाँको चाहिँ दिदीको सुद्धारी 13 दिनको पुण्यतिथि हुन्छ, त्यो सामान लिने क्रममा चाहिँ सामान लिन आएको ती व्यक्तिहरू अन्य अङ्कल पर्ने र भान्जा पर्ने चाहिँ स्कुल आएको, शुद्धको लागि लिएको सामान चामलहरू थियो अथवा सुर्तीहरू स्याम्पूहरू थियो, र त्यसमध्येबाट सुर्ती लुकाएको भनेर म स्कुलबाट आउँदा आउँदै सुर्ती लुकाएको भनेर त्यो भेना भन्ने साइनो पर्नेले कि मादक पदार्थ रक्सी जाँड रक्सी सेवन गरेको पनि थियो, त्यही लुकाएको आरोपमा मलाई चाहिँ एकदमै घाँटी थिचेर वजन त मेरो जति रहेछ है भनेर यो भिडियो, यदि जसले मलाई त्यो व्यवहार गरेको थियो यो भिडियो उसले पनि हेरिरहेको अवस्था छ भने सायद याद होला, यसरी घाँटी थिचेर वजन त मेरो जति रहेछ है भनेर जमिनमा पछारेर म बेहोस भएर लडेँ। त्यहाँ मर्यो भनेर चाहिँ उनीहरूले जङ्गलमा झाडीमा लतारेर फालिदिएछन्। अनि त्यसपछि के भयो मेरो हालत तपाईँहरूलाई यो एउटा सम्झना स्वरूप यो दृश्य देखाउन चाहन्छु।
5 बजे सोही घटना भएको थियो, साँझको 5 बजे, अनि मेरो होस खुल्दाखेरि लगभग 6:30 भइसकेका थियो होइन। म कस्तो अवस्थामा थिएँ भन्ने कुरा मैले तपाईँहरूलाई दृश्य मार्फत पनि देखाइदिएँ, मैले सम्झिएको एउटा सम्झना स्वरूप होइन। जबकि मेरो जीवनमा घटेको घटना मलाई कसैले मरिसक्यो भनेर फालिसकेपछि पनि म एउटा बिउझेर यस्तै यत्तिकै समय, अहिले मैले जसरी भिडियो बनाइरहेको छु यही समय थियो, यही समयमा म चाहिँ घर गएँ। घर गइसकेपछि आमाले किन ढिलो गरिस् भनेर सोध्नुभयो, तर मैले सत्य कुरा केही पनि बताउन चाहेन, किनभने मलाई एउटा जुन व्यक्तिले त्यस्तो व्यवहार गरेको थियो मैले उसँग बदला लिनुभन्दा पनि म चाहिँ बदलिएर देखाउनु पर्छ, त्यसले त मलाई मारेर फालेको हो नि त, मऱ्यो भनेर फालेको हो नि त, जाँड खाएको भए पनि रक्सी खाएको भए पनि त्यसरी चाहिँ एउटा कुरा बुझेर चाहिँ हात हाल्नु पर्ने थियो मलाई त्यो उमेरमा, त्यो बालापनको उमेरमा। तर पनि त्यो व्यक्तिले हात त्यसरी हाल्यो, मऱ्यो भनेर छोडिदियो। तर मैले साँच्चीकै बदला लिने भए त यतिखेरसम्म के गरिसक्थेँ होला, र मैले बदला लिन चाहेन। एकदमै दुःखद अवस्था हो त्यो बेलाको, एकदमै सम्झिँदाखेरि भक्कानु फुटेर आउँछ। आखिर त्यो व्यक्तिले किन त्यस्तो गर्यो, मेरै गाउँको मान्छे हो, मेरै साइनो पर्ने मान्छे हो, के कारणले त्यस्तो गर्यो होला त, अचम्म लाग्छ मलाई। हिजो जुन व्यक्तिले ममाथि दानव रूपी व्यवहार देखायो, मलाई मार्ने नियतले चाहिँ त्यसरी जङ्गलमा फाल्यो, मैले पनि बदला लिएर त्यस्तै ऊ जस्तै व्यवहार गर्ने हो भने समाजमा फेरि अर्को घटना घट्छ। त्यस कारणले गर्दाखेरि म बदला लिनुभन्दा बदलिएर देखाउन चाहने मनस्थिति भएको मान्छे हो। त्यसैले मेरो समाज मात्र होइन, तपाईँका समाजमा पनि यस्ता घटना हुने गर्छन्, र तपाईँका समाजमा पनि त्यस्ता दानव रूपी व्यवहार गर्ने व्यक्ति हुन सक्छन्। त्यसैले पल पलमा, पाइला पाइलामा सजग रहनुहोला भन्ने मेरो आग्रह हो। सँगसँगै आज के भयो भन्नुभन्दा पनि भोलिको दिनमा के हुन्छ, भविष्यमा के हुन्छ, तपाईँको लक्ष्य के हो, तपाईँले तपाईँको जीवनमा कसैले नकारात्मक सोच्छ अथवा नकारात्मक घटना घटाउँछ भने त्यसको पछि लागेर त्यसको बारेमा सोच्नुभन्दा तपाईँ कुन लक्ष्यमा, तपाईँ कुन सपनाको साथमा हिँड्दै हुनुहुन्छ, त्यो विशेष गरी आफ्नो लक्ष्यतिर ध्यान राख्नुहोला भन्न चाहन्छु। आजको मेरो यो वास्तविक कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, सँगसँगै तपाईँको जीवनमा के कस्ता घटना घटेका छन् कृपया त्यो पनि कमेन्टमा भन्नुहोला। सँगै हामी अर्को भागमा चाहिँ मेरो जीवनमा घटेको अर्को कथा अथवा मेरो परिवारमा घटेको एउटा वास्तविक घटना सम्बन्धी कथा लिएर तपाईँको माझमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।